Halak niranjan jay sengkar bola ada manche kata hola halak chandale dandale tension diye ko man ma peer pade ko jata tata dukha bhaye ko tension bhaye ko sab kura ko ilaj baba garai dinchu din dukhi ko seva garchu hai bala kaunot suraksha kavat pehnot jivan ma sarthak jivan jivnot kura ramna garnot ले अनुत अनुत हे बाला कता गए छ ए त बाबा के चरण में आओ मनमा पीर चिंता दुख लिएरा किन हिडी रहे छ बाबा के पास आओ बाबा सब कुरा ठीक गरि दिन्छु बाबा ठीक अनुत के भ किन बोलाको हां मनमा टेंशन लिएरा पीडा लिएरा किन रास्ता रास्तामा त्यसै हिडै छ बाबा सँग यसको इलाज छ यो छ सुरक्षा कवच स्वर्गमा देवताहरू पुरा चैनी गोलमेज सम्मेलन गरेर नयाँ संयन्त्र खडा गरेर बनाएको छ यसमा ज्योतार सेत्यौ पहिनेउ त सब पीडा हराइदिन्छ छैन छैन मसँग दुई चार सयन छैन यो कवच पनि चाहिएको छैन अच्छा कवच नलिनी भए कोही फरक पर्दैन दुई चार सय छैन भने दुई चार रुपैयाँ दे दे बाबाको नाममा बाबा त्यसमा पनि आशीर्वाद दिन्छु दिल खुस भइहाल्छ बाबा ठिक मसँग खुजुरा छैन के भइदिन दिइहाल्थिन अच्छा खुजुरा उजुराको के कुरा छ मनमा दिनेको कुरा छ भने तपाईँसँग कतिको नोट छ पुरा दिने तपाईँ मेरोको कति दिने छ बाँकी पैसा बाबा फर्काइदिन्छु पैसा लिएर फर्काउँछ भन्ने के विश्वास छ र यही त कुरा छ अरू बाबाहरू राजतन्त्र फर्काउँछु हिन्दू राज्य फर्काउँछु भनेको पत्याउँछ हामी पैसा फर्काउँछु भनेको पत्याउँदैन शुभ शुभ छ दस पचास रुपियाँ बाबाको दान दिइहाल बाबा शुभ शुभ आशीर्वाद दिन्छु दिनभरको काम सब बनिहाल्छ निकाल कोही बात छैन जितना दिन्छ म त्यतना लिन्छ अरू फर्काइदिन्छु बाबा एकदम इमान्दार छु बाबा ठिक ल ल कस्तो केटकेटी बाबा रहेछ मसित हजारको नोट छ के गर्ने अच्छा बाबाको हजार रुपियाँ दिन्छ तिमी के को हजार रुपियाँ दिनु नि पाँच रुपियाँ दिने ल 995 रुपियाँ फिर्ता ल्याऊ अरे यत्रो कुत्रो पैसा कहाँबाट ल्याउँछु बाबाले थोरै बाइक खोलेको छु यत्रो पैसा साथमा भएको आदमीले तिमीसँग दस सात रुपियाँ किन मागिलिन्थे आ त कोही छैन त्यो पैसा दिने हामी साटेर खुजुरा गरेर बाँकी फर्काइदिन्छु बाबा ठिक अरे दुकानमा साट्ने हाम्रो पिछा गर्नुहोस् तपाईँ आउनुहोस् यही साथ छु आउनुहोस् आउनुहोस् पैसा फिर्ता ल्याऊ मलाई ढिला भइसक्यो हाल त बाबाको दिएपछि कहाँ फिर्ता लिन्छ बालक कोही छैन दुसरा दोकानमा साथ थियो पिछा कर होइन कहाँ हो दिनभरि फुर्सदै छैन मलाई आउनुहोस् देऊ भने मेरो पैसा कहाँ गयो होला त त्यो डाका घरमा छिरा जस्तो लाग्छ बाबा ओ बाबा अर्का घरमा फुत्त पस्नु भने मिलेन बाहिर कोही निक्लिँदैन खायो नराम्रोसित खायो नि हजार रुपियाँ डाँकै त छ नि ओ बाबा बाहिर निक्लियो भने छिटो ए डाँका बाहिर निक्लियो भने छिटो ए के हो दाइ हेलो खोजे किन गरे यहाँ मेरो पैसा हराएको अनि कराएको यहाँ एउटा बाबा भित्र पसेको थियो बाहिर निकाल त ए बाबा होइन को बाबा भन्यो को छिर भित्र म भित्रबाट मजाले चुकुल्लाएर पढेर बसिरहेको छु को छिर चाहिँ यहाँ चाहिने कुरा गर्नुपर्छ नि मान्छेलाई डिस्टर्ब गर्ने हात यस्तो बिग्रिया छ यहाँ मान्छे ए बाबा के अचम्म हो यो त्यो टाँका भित्रै लुक्या हुनुपर्छ भित्र गरेर एकचोटि हेरौँ त अर्का हेर त्यसै भित्र छिर्न पाइन्छ को तिमी कहाँबाट आएको कति पढ्या छ अहिले जमानामा नचिने मान्छेलाई घरभित्र छिर्न दिन्छौँ हामी ल भित्र भित्र छिर ल छिर भित्र के छ सबै सामानको जिम्मेवारी लिन्छौँ मेरो औँठी सौठी पैसा सैसा पर्सभित्र त्यत्तिकै छ तिमी निक्लेपछि मेरो दुई लाख हरायो भनिदियो भने के हार्छौ के तिर्छौ भो अब पैसा साथ नहुने हिँडेको बाबा गायब भयो बाबा नि गायब भयो पैसा पनि गायब भयो बाबा भनेकै यस्तै हुन् त्यही बेला बेला गायब हुने बेला बेला उत्पत्ति हुने भएर पो बाबा भनेर बाबाहरू त चाहिने बेला उत्पत्ति हुन्छन् नचाहिने बेला गायब हुन्छ नि यसै ल जाऊ जाऊ यहाँ मलाई अध्ययन गरेर डिस्टर्ब हुन्छ जाऊ हामी त अध्ययनशील मान्छे मान्छे चिनेर आउनुपर्छ नि ल ल गएँ छिर्नु चाहिँ यहीँ घरमा छिरे हो है भाइ के रे खुर्को जान्छ जाँदैनौ अझै छिरे भन्छौ ल ल गएँ
नराम्रो छ ठग्यो बिहानी बिहानी के गर्नु छिर्ने त यहीँ छिर्यो भने तर निक्लियो त अर्कै निक्लियो ठिक छ बिहानी बिहानीको पनि एकदम राम्रै हो अब चाहिँ साट्न जानुपर्छ यो फेरि फर्केर आऊ भाइ हेर यो यहाँ सुतेको दिउँसो दिउँसै पाल अड्दा चाहिँ उठ्छ छिटो मान्छेलाई यहाँ के टेन्सन छ कसो छ थाहा छैन घिच्यो सुत्यो होइन कहाँबाट आइपुग्यो अनि के टिरेला त यहाँ त फेरि हेर नि त फेरि ड्रेस भन्छ तेरो बाजे यो हातको ड्रेस हातको यी हातलाई चट्टा लुगा लगाइदियो देखिन होइन अघि के बाबा बन्दा हेर्छ यस्तो ड्रेस लाथिन त तैँले बाबा बन्दा छुट्टै ड्रेस हुन्छ नि त नि बाबा बन्दा बाबाको ड्रेस घर बस्दा यसको ड्रेस ड्रेस ला भन्छ मान्छेलाई यहाँ हात मर्केर भाँचिन लगाइरहेको छ अस्ति नि डल्ली साहुले झमर झुमुक पारेर मलाई हस्पिटल भर्ना गर्दा रुँदै मुन्टे होइन हो त्यही बेला उ गरे फ्र्याक्चर भएर त्यही भएर झुन्याएको बाबा बनिया बेला चाहिँ नजुन्नु गरे अनि खोइ त होइन आज मैले के हो घरमा श्रीमान असिना प्रसाद देखिँदैन नि होइन कहाँ गएछ न यी असिना प्रसादजी असिना प्रसाद होइन को असिना प्रसाद भन्छ यसले ज्या तँलाई अहिलेसम्म तेरो आफ्नै बाबुको नाम थाहा छैन बाउको र तेरो त परिचय भएर छैन अहिलेसम्म है भने कहाँ जान्छन् बाउ तँलाई त थाहा होला नि त दिनभरि घर बस्छस् जेठीपट्टिको जेठो छोरो परिस तँलाई त भने होला नि कहाँ गएको छ हाम्रो बाउ आजकल खोइ के थाहा यही रातामगे मामालाई ओहो ल हेर हेर अब के देख्नु पर्यो यो ज्वाइँलाई बिहा गर्न केटी खोज्दिने जेठान हे भगवान होइन के हुन लागेको छ यो हाम्रो घर हुन त देशैमा के हुन लागेको थाहा छैन घर के खराब राम्रो हुन्थ्यो अब हेर्दा हेर्दै बाउको बिहे हेर्न पर्ने भयो गएको थिएँ पहिले पहिले मान्छे झगडा पर्दाखेरि रिस उठ्दाखेरि तँलाई म तेरो बाउको बिहे देखाइदिन्छु भन्थे अब हामीलाई त साँच्चीकै देखाइदिनु भयो ल तयार भएर बस तयार भएर बस त्यस्तै पऱ्यो भने बाउको बिहेमा जन्त जानु पाइने भयो म त जान्न तै यहाँ यत्रो छोराको चाहिँ बिहा गर्ने सुरसार छैन आफ्नै बिहा गर्नु भनेर पो हिँडेको छ नि त भाइ हाम्रो त वास्तै छैन भने हाम्रा बाउनी पहिलेका नेता नपरे अनि कहाँबाट दोस्रो पुस्ताको युवा पुस्ताको ख्याल गर्छन् यिनै बुढालाई मान सम्मान चाहिएको छ हर कुरा चाहिएको छ अझ धन्न हाम्रो बाउलाई त श्रीमती चाहिएको छ यहाँ कतिका बाउलाई मर्ने बेला कुर्सी चाहिएको छ छिर्यो घरमा राजनीति छिर्यो घरको राजनीतिले त हामी प्यानेलमै भयौँ देशको राजनीतिले युवा पुस्ताका युवा नेताहरू प्यानेलमा भए होइन सधैँ यिनीहरूलाई मात्रै चाहिने के आयो यस्तो अब हामी युवाहरूलाई चाहिँ यसो चाहिने सत्कर्ममा लाउनु यिनीहरूको चाहिँ भविष्यको बारेमा सोच्नु यिनीहरूले चाहिँ के गर्छन् भनेर सोध्नु छैन आफैलाई चाहिएको छ गाठे छोराहरूको मतलब छैन ऊ मर्ने बेला उसलाई समय बिहार परेको छ उनीहरूलाई बिहार परे बिहा छैन अब त हामीले कहाँबाट बिहार भविष्य कहाँ मुन्टे होला नि त अब केटी खोज्नु त्यस्तालाई केटी दिने कस्तो होला नि ल भन्नुहोस् कति काम ल्याउनु के कुरो हो भन्नुहोस् न अब केटी हेर्न आएको केटा पनि फटाफट बोल्छन् त अलिअलि लजा जस्तो त गर्नु पऱ्यो नि चिरिक पापाले तपाईँ गार्जियन बनेर आएन त मेरो तपाईँ आफै कुरा गर्नु ए हो साँच्चै है यो त अब कुरो के भनिदिने हजुरले अब त्यो मेरो छोरी चाहिँ बिहा गर्नु पऱ्यो भनेर पत्रिकामा विज्ञापन छपाउनु भएको छ हामी दुईजनाले त्यही पत्रिकामा विज्ञापन हेरेर अहिले केटी माग्न आएको हजुर ए अनि घर चाहिँ कहाँ हो नि तपाईँहरूको यी काठमाडौँमै हो हजुर आफ्नै घर हो कि भाडामा बस्यो आफ्नै घर हो हजुर घरबेटीले पाँच वर्षसम्म ढुक्क भएर बस्नु भनेर भनेको छ त्यही भएर हामीले त्यो घर आफ्नै सम्झेर बसिरहेछौँ हजुर कहाँ घरबेटीको कुरा निकालिरह्यो भने आफ्नै घर हो भन्नु पर्दैन आफ्नै घर हो हजुर आफ्नै घर हो फरक पर्दैन हजुर अब हजुरले हाम्रै बारेमा कुरा गर्नु भएको छ मैले त अर्कैकै बारेमा कुरा गरेँ होला भनेर कुरो अर्कैतिर लगिन्छ हाम्रो आफ्नै घर हो हजुर यसमा ढुक्क भए हुन्छ हजुर यो अहिले हामी बसिरहेको घर हाम्रै हो हजुर अहिले तपाईँहरू बसेको घरपेटीको घरमा आए तपाईँहरूसँग अरू सम्पत्ति के छ ए थुप्रै छ हजुर सम्पत्ति यी
औठी दुई तीनटा छ यो ब्रेसलेट यो हातीको पुच्छर सिक्री नै दुईटा छ हजुर ए रात मकै अनि हिजो सम्म त तपाईसँग त एउटा पनि गना थिएन यो आज गना कहाँबाट मार ल्याउनु भयो यो चुप्लग्नु गरेर अनि केटो के काम गर्छ नि केटो समाजसेवी हो हजुर अस्ति भक्कर समाजसेवीपट्टिबाट दसल्ला ओढाएर सम्मानित पनि गरेका थियो उसलाई टिभीमा समाचारमा पनि दिएको थियो नि हजुर खिचेर हजुरले हेरिबक्सी नि क्या अरे राम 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 के घुमाएर कुरा गरिरहेको भने नि हजुर केटा वा नै हो हजुर वा नै हो केटा के रे मेरी छोरी कति वर्षकी थिए थाहा छ तिमीलाई थाहा छ हजुर त्यो पत्रिकामै पढाएको थिएँ मैले 22 वर्ष हजुर अनि तिमी कति वर्षको छौ त मेरो विचारले उहाँ चाहिँ 40-45 वर्ष त पुग्नु भयो होला हजुर 44 वर्षको मान्छेले अर्काकी 22 वर्षकी कलिली छोरी माग्न आउने म त छोराको बाबुवाला भन्या त आफैलाई भुकेटी खोज्दै हिँडेको छु यो मान्छे त अनि यो मान्छे तिम्रो चाहिँ को नि उहाँ मेरो आफ्नो सबै भुकु जायो